Fantastic. That's so marvelous. नमस्कार साथीहरु, मेरा प्यारा प्यारा मित्रहरुलाई आज चाहिँ शुभ बिहानको नमस्कार गर्दैछु र मेरो वाइटी फ्यामिलीलाई आज म बोटानिकल गार्डन घुमाउन लाँदैछु र साथीहरु हेर्नु होला र अहिले हामी ताजमन ब्रिजमा जाँदै छौँ। अब एकैछिनमा हामी बोटानिकल गार्डन पुग्नेछौँ र त्यहाँ बोटानिकल गार्डनमा चाहिँ विभिन्न प्रकारका फुलहरू फुलेका छन् र त्यो फुलहरू हजुरहरूलाई देखाउने प्रयास गर्दैछौँ र हेर्नु र आनन्द लिनुहोला साथीहरू भन्दै अब म झुक्किहालेको छु तपाईँहरूलाई देखाउँदैछु है त साथीहरू। लौ त साथीहरू, साथीहरू चाहिँ बोटानिकल गार्डन हो, फुल फुल्नु थालेछ, फुलहरू मजाले फुल्दैछ। फुलहरू भएको ठाउँमा पुगेको छैन हामी, फुलहरू भएको ठाउँमा पुगेपछि अलिक ग्रासहरू पनि फुलेको छ, फुल्दैछ अहिले। ग्रासहरू फुलेको ठाउँमा पुग्दैछौँ हामी, त्यति साह्रो फुलेको छैन। यो भुइँमा फुल्नेहरू चाहिँ कम्ती कम्ती नै फुलेको रहेछ, फुलेको त्यति साह्रो फुलेको छैन। यहाँ के बनाउनु थालेछ साथीहरू, यहाँ पुरा जोतेर के बनाउँदो रहेछ। यहाँ बनाउँदो रहेछ के के जाति बनाउँदो रहेछ, काम गर्दो रहेछ, के पो बनाउँदो रहेछ त अघि बनाउनु त। यो सिन्धुका हा यो चाहिँ पब्लिक टोइलेट हो साथीहरू छ। यो फुल हेर्नु साथीहरू कति मजाले फुल्छ, कस्तो मजाले फुलेको छ, कस्तो फुलेको छ। कत्रो कत्रो फुल्दोरहेछ यहाँ पनि, दामी दामी फुलेको छ, टक्कसँगले मजाले फुलेको छ। यहाँ सेतो खालको पनि छ साथीहरू, कस्तो दामी फुलेको छ भने नि यो साथीहरू कति मजाको फुलेको छ, कस्तो दामी फुलेको छ। अहिले घाम लागेको छ त्यही भएर क्याप लगाएको छ साथीहरू, कस्तो मजाको छ, कस्तो दामी फुलेको छ नि।
पछाडि हेर्न होला धुप्पीहरू गयो भने गेट छ साथी त्यहाँ कस्तो गेट छ कि हेर्नु होला गेट कस्तो मजाको छ यहाँ 1888 बनेको हो यो गेट हेर्नु होला साथीको 1888 बनेको छ यो 1968 हेर्नु अस्ति फुल सकिगछ नि खोलेर साथीहरू त्यो मजाको देखिन्छ यहाँ चाहिँ पानीहरू छ साथीहरू घरमा जस्तो पारेको हेर्नुहोस् साथीहरू जस्तो मलाई देखिन्छ पानीहरू झर्दै छ नि पानी झर्ने ठाउँ चाहिँ यहाँ घरमा बर्षाको बेला पानीको जस्तो छ साथीहरू यहाँ साथीहरूलाई कस्तो लाग्छ हेर्नु होला अनि म देखाउँदै जानेछु साथीहरू तपाईँहरू हेर्दै जानुहोला मेरो भ्लगलाई यस्तो दामी दामी सिनहरू देखाउँछु म हजुरहरूलाई फुल हेर्नु त कस्तो मजाको सेतो फुलेको रहेछ यहाँनिर पानी भत्ता जस्तो थियो दुइटाले खुच्याएछु कस्तो लाग्छ निकाल्नु थियो हावा चले साथीहरू साह्रो साथीहरू हेरेर हावा यति चलेको छ यस्तो हाउँ र हाउँ चाहिँ एकदमै दामी छ साथीहरू हेरेर मजाको घरमा जस्तो बनाएको छ होइन सबको घरमा जस्तो छ त्यो घुम्नेलाई मात्रै देखाइ सकेको हुन्छ त्यो घुम्दैछ यहाँ चाहिँ साथीहरू झर्ना बनाएको छ झर्ना त्यो हेर्ने रहेछ झर्ना यहाँ चाहिँ कस्तो दामी फुल फुलेको
यहाँ पानीको धारा कसरी बनाएको छ हेर्नु, पानी धारा कसरी बनाएको छ नि, रमाइलोको लागि त्यस्तो बनाएको छ साथीहरू। यहाँ यो चाहिँ बोटानिकल गार्डनभित्र फेरि जापानिज गार्डन भनेर यहाँ छुट्टै बनाएको है साथीहरू। अनि हामीहरू गार्डनमा सोचेर जान्छ है, हेर्नुहोस् त साथीहरू। अब चाहिँ यो गार्डन नि जापानिज गार्डन भनेर चाहिँ यहाँ बिहान कसको जापानिज गार्डन राख्छु है। यस्तो छ तपाईँहरूलाई मैले देखाउने प्रयास गरेँ हाम्रो ताजमनियाको अस्ट्रेलिया ताजमनिया अस्ट्रेलियाको चाहिँ बोटनिकल गार्डन, यो हर्बर्ट सिटीको छेउमा छ साथीहरू। यो चाहिँ साथीहरूलाई मैले देखाउने प्रयास गरेँ, हेर्नु होला कस्तो लाग्छ यहाँलाई, एकदम मजाको ठाउँ छ है। यहाँ आउनु होला, घुम्नु होला, आइपुग्नु होला यहाँ। विशेष गरी यहाँनिर पार्क हो, यो पार्कमा ठुलो हेर्नु यहाँ अनि आयो साथीहरू कस्तो लगाउने होला तपाईँहरूलाई चाहिँ। मैले यसलाई चाहिँ पल्ट गरेँ, यो घरमा चाहिँ चिसो हुन्थ्यो तर छाना खाना सबै उडाएको छ, त्यो होइन नि छाना उडाएको छैन, उडाएको छैन, छाना त मुनिबाट छ त, माथिबाट जाली लगाएको रहेछ नि त, यो चलिरहेको रहेछ, यो घर त चलिरहेको छ, छाना मुनिबाट छ। साथीहरू यहाँ चाहिँ म एकदम चिसो घरमा बस्दैछु है त साथीहरू, चिसो घरमा पोसेँ है त साथीहरू। यहाँबाट चिसो आउँछ, आनन्द चिसो भयो, आनन्द आयो सिकलको टुलिपहरू भर्खर फुल्न थालेको थियो, टुलिप भर्खर फुल्दै रहेछ, टुलिप भर्खर फुल्दै रहेछ, टुलिप टुलिप लगाएको भर्खर।
साथीहरू, हामी सबैतिर घुम्दै घुम्दै हजुरहरूलाई हामीले राम्रो राम्रो फुलहरूको दृश्यहरू पनि देखाउँदै अब एक राउन्ड घुम्यौँ र अब घुम्दै घुम्दै फेरि जहाँबाट पसेको थियौँ त्यही ठाउँमा आइपुग्दैछौँ। र हेर्नु होला साथीहरू, यहाँ कस्तो छ। अघि मैले अलि राम्रो देखाएको थिएन, अब अहिले अलि राम्रो देखिँदैछ। हेर्नु होला र यहाँ हेर्नु होला, यो रुख छ, यहाँनिर बस्ने ठाउँहरू छ, शीतल बस्ने ठाउँहरू कति रमाइलो छ। अनि अब साथीहरू, यहाँहरूसँग बिदा माग्ने बेला हुँदैछ मेरो। अघिको ठाउँमै आइपुगेँ र यहाँनिर हेर्नु होला साथीहरू, नक्सा के अरे यो चित्र बनाएको छ, त्यो चित्रमा चाहिँ काम गरिरहेको चित्रहरू बनाइराखेको छ। र अब चाहिँ साथीहरू, हजुरहरूसँग बिदा माग्ने बेला भयो मैले साथीहरू। ओके, बाई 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 बाई, फेरि भेटौँला अर्को भिडियोमा। थ्याङ्क यू सो मच।